कोभिड-19 को अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। आज जेठ 16 गते मसँग सागर सुवेदी हुनुहुन्छ, जसले सांकेतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ यो प्रसारणमा। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हालसम्म पीसीआर विधिबाट गरिएका परीक्षणहरूको संख्या 64,154 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको जम्मा संख्या हालसम्म 1,05,478 पुगेको छ, जसमध्ये गत 24 घण्टामा पीसीआर विधिबाट 3,238 वटा नमुना परीक्षण भएका छन्। त्यसैगरी आरडीटी विधिबाट 3,444 वटा नमुना परीक्षण भएका छन्। प्रादेशिक विवरण दिन चाहन्छु। आरडीटी परीक्षणको प्रादेशिक विवरण प्रदेश नम्बर 1 मा हालसम्म 11,406 वटा आरडीटी विधिबाट परीक्षण भएका छन् भने प्रदेश नम्बर 2 मा 6,673, त्यसैगरी बागमती प्रदेशमा 25,109, गण्डकी प्रदेशमा 7,950, प्रदेश नम्बर 5 मा 20,185, त्यसैगरी कर्णाली प्रदेशमा 12,749 र सुदूरपश्चिम प्रदेशमा 21,356 गरी कुल 1,05,478 वटा आरडीटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण प्रदेश नम्बर 1 मा आजको दिनमा 2,747 जना क्वारेन्टाइनमा हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 16,678, बागमती प्रदेशमा 1,954, त्यसैगरी गण्डकी प्रदेशमा 2,814, प्रदेश नम्बर 5 मा 32,373, कर्णाली प्रदेशमा 17,005 जना, त्यसैगरी सुदूरपश्चिममा 25,765 जना गरी कुल 79,336 जना क्वारेन्टाइनमा रहनु भएको छ। क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाएका छौं। आइसोलेसनमा उपचारको क्रममा रहनुभएका संक्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा 127 जना उपचारको क्रममा हुनुहुन्छ भने प्रदेश नम्बर 2 मा 387 जना, त्यसैगरी बागमती प्रदेशमा 22, गण्डकी प्रदेशमा 18, प्रदेश नम्बर 5 मा 383, कर्णाली प्रदेशमा 47 र सुदूरपश्चिम प्रदेशमा 16 जना उपचारको क्रममा आइसोलेसनमा विभिन्न अस्पतालहरूमा रहनु भएको छ। यसरी कुल संख्या 1,000 रहेको छ। त्यसैगरी डिस्चार्ज हुने व्यक्तिहरूको संख्या पनि बढ्दैछ। प्रदेश नम्बर 1 मा हालसम्म 30 जना निको भएर घर फर्किनु भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 मा 102, बागमती प्रदेशमा 20, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 47 जना र सुदूरपश्चिम प्रदेशबाट 5 जना गरी कुल 206 जना हालसम्म यो संक्रमणलाई जितेर निको भएर अस्पतालबाट घर फर्कनु भएको छ। पछिल्लो अपडेट अनुसार संक्रमण मुक्त भई डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 19 रहेको छ। उहाँहरूमध्ये टेकु अस्पतालबाट 2 जना, पाटन अस्पतालबाट 7 जना, बलम्बुको युनिफाइड कोभिड-19 को अस्पतालबाट 2 जना र कोरोना विशेष अस्पताल बेलझुन्नी दाङबाट 8 जना गरी कुल 19 जना डिस्चार्ज पछि घर फर्कनु भएको छ। यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको संख्या 206 पुगेको छ। उहाँहरूमध्ये पुरुष 162 जना हुनुहुन्छ भने महिला 44 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो 2 वटा कल सेन्टर जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू कोभिड-19 सँगका विभिन्न अपडेटहरू हामीलाई दिन सक्नुहुन्छ। आफ्ना प्रश्नहरू राख्नुहुन्छ यो विषयसँग सम्बन्धित। त्यो प्रश्नहरूको जिज्ञासाहरूको हाम्रो स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले यहाँहरूलाई सम्बोधन गर्नुहुन्छ। सो कल गर्ने व्यक्तिहरूको संख्या यानि कि कलको संख्या गत 24 घण्टामा 1,441 रहेको छ। यहाँहरूसँग हामी प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो मोबाइल एप हो।
हाम्रो स्वास्थ्य नामको। त्यसैगरी यहाँहरूले हाम्रो कोभिड-19 सँग सम्बन्धित विशेष वेब पेज पनि हेर्न सक्नुहुन्छ covid19.mohp.gov.np, जहाँ लगइन गरेर यहाँहरूले धेरै जानकारीमूलक सूचनाहरू पाउन सक्नुहुन्छ। आफ्नो वरपर रहेका व्यक्तिहरूको जानकारी पाउन सक्नुहुन्छ। जो सम्भावित संक्रमितहरू हुनुहुन्छ उहाँहरूको विवरण दिन सक्नुहुन्छ। आफ्नो विवरण पनि भर्न सक्नुहुन्छ। विभिन्न सामग्रीहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसरी हालसम्म विभिन्न व्यक्तिहरूले आफ्नो विवरण भरेर स्वास्थ्य सम्बन्धी स्वमूल्याङ्कन गरिराख्नु भएको छ। यसरी आफ्नो स्वमूल्याङ्कन गर्ने व्यक्तिहरूको हालसम्मको संख्या 50,846 पुगेको छ। गत 24 घण्टामा मात्र 514 जनाले यो विवरण भर्नुभएको छ। उहाँहरूमध्ये 5 जना रेड जोनमा पर्नुभएको छ, यानि कि सम्भावित संक्रमितको घेरामा हुनुहुन्छ। उहाँहरू काठमाडौँ, ललितपुर, सुनसरी र झापाका रहनुभएको छ। यहाँहरूलाई हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य सम्पर्क गर्ने काम भइरहेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गुड नेबर्स इन्टरनेसनलले विभिन्न स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको छ, जसमा पिपी 1000 थान, सर्जिकल मास्क 2000 थान, स्टेराइल पन्जा 1000 थान, KN95 मास्क 1200 थान र आई गगल्स 1200 थान मन्त्रालयलाई हस्तान्तरण भएको छ। उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या 170 रहेको छ, जसमध्ये 165 जना पुरुष र 5 जना महिला हुनुहुन्छ। कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 27 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरू झापा कचना कवलका जम्मा 24 जना, जो 18 देखि 41 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापाकै तयारी भिट्टाका 3 जना हुनुहुन्छ, 24 देखि 54 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी राजविराजका 4 जनामा पोजिटिभ देखिएको छ। 20 देखि 26 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी झापा भद्रपुरका 1 जना 34 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको छ, यानि कि पोजिटिभ देखिएको छ। यसरी जम्मा 5 जना त्यहाँ पोजिटिभ देखिनु भएको छ। त्यसैगरी नारायणी अस्पतालको प्रयोगशालामा जम्मा 9 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये 12 प्रचौताका राष्ट्रिय मावि क्वारेन्टाइनमा रहने 4 जना, 27 देखि 45 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी पर्सा पोखरियाका 4 जना, 21 देखि 42 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी पर्साकै जिरा भवानीका 1 जना, 34 वर्षीय पुरुष हुनुहुन्छ। पाटन अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनालाई पोजिटिभ देखिएको छ, जो सर्लाहीका थाई बासिन्दा हाल चाहिँ पाटन अस्पतालमै रहनु भएको छ। उहाँ 1 जना 31 वर्षीय महिला हुनुहुन्छ। त्यसैगरी गण्डकी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 1 जनालाई पोजिटिभ देखिएको छ। उहाँ म्याग्दी मालिकाका हुनुहुन्छ, 30 वर्षीय पुरुष। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 10 जनालाई पोजिटिभ देखिएको छ। उहाँहरूमध्ये बाँके डुडुवाका 10 जना हुनुहुन्छ, 17 देखि 41 वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ। त्यसैगरी भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 6 जनालाई पोजिटिभ देखिएको छ। कपिलवस्तु नगरपालिकाका 4 जना, 23 देखि 26 वर्षीय पुरुष। त्यसैगरी नवलपरासी बर्दाघाट सुस्ता पूर्व देवचुलीका 2 जना, 19 र 21 वर्षीय पुरुष हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 84 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कपिलवस्तु यशोधराका जो भिरकुटी माविको कृष्णनगरको उसमा रहनुभएको छ, उहाँहरू 23 जना हुनुहुन्छ, जो 7 वर्षीय बालकदेखि 52 वर्षीयसम्मका हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ उहाँहरू। त्यसैगरी रौतहट राजपुर फर्दावाका जनता मावि डुमरियामा रहेको क्वारेन्टाइनका 56 जना, जो 2 जना बालिका सहित 54 जना पुरुषहरू हुनुहुन्छ। पुरुषहरू 22 देखि 70 वर्ष उमेरका हुनुहुन्छ।
त्यसै गरी सर्लाही कौदेना मलङ्गवाका 4 जना 19 देखि 30 वर्षका हुनुहुन्छ। उहाँहरूमध्ये 3 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसै गरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। कपिलवस्तु गौतम बुद्ध मावि क्वारेन्टाइनका 15 जना 17 देखि 44 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसै गरी रूपन्देही सैना मैनाका 1 जना 27 वर्षीय पुरुष हुनुहुन्छ। त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये दाङ गढवाका 2 जना 28 र 41 वर्षका पुरुष, त्यसै गरी कपिलवस्तु विजयनगरका 9 जना 17 देखि 52 वर्षका पुरुषहरू हुनुहुन्छ। यसरी जम्मा 170 जना 165 जना पुरुष र 5 जना महिलाको पछिल्लो अपडेट अनुसार पोजिटिभ रिपोर्ट आएको छ। यसरी कुल संक्रमित हुनेको संख्या 1212 पुगेको छ, जसमध्ये 1103 जना पुरुष र 109 जना महिला हुनुहुन्छ। संक्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु। हालसम्म संक्रमितको संख्याको आधारमा प्रदेश नम्बर 1 मा जम्मा 157 जना हालसम्म संक्रमित हुनुभएको छ। 8 जिल्ला समेटिएको छ। त्यसै गरी प्रदेश नम्बर 2 मा 490 जना संक्रमित हुनुहुन्छ। 8 जिल्ला सबै जिल्ला समेटिएको छ। त्यसै गरी बागमतीका 12 जिल्लामा 44 जना पोजिटिभ, त्यसै गरी गण्डकीको 5 जिल्ला म्याग्दी थप भएको छ र 20 जना पोजिटिभ हुनुहुन्छ, संक्रमित हुनुहुन्छ त्यो प्रदेशमा। प्रदेश नम्बर 5 का 9 वटा जिल्लामा 433 जना र कर्णाली प्रदेशका 3 जिल्लामा 47 जना संक्रमितको संख्या रहेको छ हालसम्म। त्यसै गरी सुदूरपश्चिमको 7 जिल्लामा 21 जना कुल संक्रमित हुनुहुन्छ। यसअनुसार 1212 जना कुल संक्रमितको संख्या छ र जिल्ला 52 जिल्ला हालसम्म समेटिएको छ। फेरि एउटा दुःखद खबर, भूमिका स्थान नगरपालिका अर्घाखाँचीका 35 वर्षीय पुरुष जसको गैराती गत जेठ 10 गते मृत्यु भएको थियो। उहाँ भारतमा काम गर्नुहुन्थ्यो र आउने क्रममा उहाँको मृत्यु भएको हो। उहाँको नेपाल प्रवेश भएसँगै स्याम्पल लिएको थियो जेठको 11 गते नै र हिजो मात्र पोजिटिभ आएसँगै उहाँलाई संक्रमित भएको व्यक्तिको मृत्युसँग हामीले जोड्दा जम्मा 6 जनाको हालसम्म यो संक्रमणबाट मृत्यु भएको छ र उहाँको सम्पर्कमा आउनुभएका व्यक्तिहरू कतिपय क्वारेन्टाइनमा रहनुभएको छ, कतिको हामीले सम्पर्कको काम गरिरहेका छौँ महाशाखाहरू मार्फत र सबैको कन्ट्याक्ट ट्रेसिङ र स्याम्पल लिने कार्य भइरहेको छ। यसै क्रममा अब संक्रमितको पनि संख्या बढिरहेको अवस्था र मृत्युको संख्या पनि बढिरहेको अवस्थामा हामीले थप सजगता र थप जिम्मेवारपूर्ण कार्यहरू गर्नुपर्ने हुन्छ। हामीले यो मिडियाको व्यवस्थापनमा समाचारहरू प्रकाशन प्रसारण गर्ने सवालमा, रिपोर्टिङहरू गर्ने सवालमा अब संक्रमितको संख्या बढेसँगै हामीले पटक पटक संक्रमितको ठेगानाहरू र उहाँहरू रहेको ठाउँहरू अहिले हाल कहाँ हुनुहुन्छ र उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि केही समय लाग्ने भएको कारणले हामीले मन्त्रालयबाट निश्चित समयमा मात्र त्यसको रिपोर्टिङ गर्ने निर्णय गरेका छौँ। सोही अनुसारको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। यहाँहरूले पनि यसैलाई आधार मानेर संक्रमितको संख्या भन्दा उहाँहरूको ठेगाना वा उहाँहरूको चाहिँ अहिलेको स्थितिमा पनि सहयोग गरिदिनु हुन हामी सबै रिपोर्टिङकर्ताहरूलाई चाहिँ आग्रह गर्छौँ। त्यसै गरी हामीले अब विदेशबाट खास गरी भारतबाट आउने व्यक्तिहरू आइराख्नु भएको जो कतिपय अव्यवस्थित तरिकाले आएको पनि हामीले समाचारहरू सुन्न र हेर्न पाउँछौँ। त्यसलाई हामी व्यवस्थित
गरि नै रहेका छौँ र आगामी दिनमा पनि गर्ने नै छौँ। थप व्यवस्थित हुन यो जरुरी छ। यसै सिलसिलामा चाहिँ उहाँहरूलाई विभिन्न सामानहरूको समस्या पर्ने कारणले गर्दाखेरि हामीले केही किटहरू जुन चाहिँ अहिलेको हिसाबमा हामीले त्यसलाई हेल्थ किट भनेका छौँ, उहाँहरूलाई आवश्यक पर्ने मास्क, थर्मोमिटर, केही सानो सेनिटाइजर, साबुन लगायतका वस्तुहरू राखेर किट उपलब्ध गराउनलाई स्वास्थ्य सेवा विभाग मार्फत उपलब्ध गराउने चाहिँ निर्णय गरेका छौँ र यो केही दिनमा हामीले यो कार्य गर्नेछौँ भनेर मैले जानकारी दिन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले जति पनि व्यक्तिहरू प्रवेश गर्नुभएको छ उहाँहरू संक्रमित हुनुहुन्छ कि हुनुहुँदैन त्यसको टेस्टिङहरू गर्ने कार्यहरू र उहाँहरूलाई सहज हुने कामहरू गर्न प्रयास गरिरहेका छौँ। क्वारेन्टाइनहरूमा यहाँहरू रहिदिनु होला। क्वारेन्टाइन व्यवस्थित तरिकाले व्यवस्थापन गर्न पनि जरुरी छ। हामीले यहाँहरूले सुनिराख्नु भएको छ कि प्रतिदिन क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या बढिरहेको छ। 1 लाखको हाराहारीमा हामी पुगिसक्यौँ। केही दिनमा यो संख्या पनि बढ्ने निश्चित नै छ। त्यसले गर्दाखेरि थप क्वारेन्टाइन पनि व्यवस्थापन गर्नुपर्नेछ, जसको लागि स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार सबैले हातेमालो गरेर यो व्यवस्थापन गर्न जरुरी छ। यसमा स्वास्थ्यको तर्फबाट मात्र नभएर व्यवस्थापकीय रूपमा कतिपयले हामीलाई सोध्नुहुन्छ कि व्यवस्थापकीय कामहरू कसले गर्ने, कसरी गर्ने भनेर। त्यहाँ खानपिनको कुराहरू छ, त्यहाँको सरसफाइको कुरा छ, सेक्युरिटीको कुरा छ। विभिन्न व्यक्तिहरू भागेको खबर पनि हामीले पाइरहेका छौँ। कतिपय ठाउँमा चाहिँ संक्रमित व्यक्तिहरूलाई लिन जाँदाखेरि त्यसको रेसिस्ट गरेको कुराहरू पनि छ। यो कस्तो हो भने हामी कसैको दोषले, कसैको कमजोरीले यो संक्रमण हामीमा आएको होइन, तर यो संक्रमणलाई जित्नको निम्ति हामीले चाहिँ सबै सेक्टर मिलेर सबैले सबैलाई सहयोग गरेर मात्र सम्भव हुन्छ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म लक्की छौँ कि केही हाम्रो धेरै जसो केसहरू चाहिँ थोरै मात्र लक्षण भएका छन्। हालाकि मृत्युको संख्या बढिरहेको छ, तर पनि अन्य संक्रमित केसहरूको अवस्था जटिल नभएको कारणले, तर यो कुरा गर्दै गर्दा आउने दिनहरूमा जटिल हुन पनि सक्छ। धेरैले सोध्नुहुन्छ यो जटिल कहिलेसम्म हुँदैन वा यस्तै रहने हो कि भनेर। जब समुदायमा संक्रमण फैलिन थाल्छ, जब समुदायमा रहेका पाको उमेरका व्यक्तिहरू जो दीर्घरोगीहरू हुनुहुन्छ, विभिन्न हेल्थको कन्डिसनले अलिकति लो स्ट्याटसमा हुनुहुन्छ, उहाँहरूलाई यो संक्रमण लाग्ने थप जोखिम हुन्छ। त्यति बेला चाहिँ हामी यसको चाहिँ जटिलता पाउन पनि सक्छौँ। त्यो हिसाबमा हामी सतर्क रहन जरुरी छ। र हामीले अर्को निर्णय चाहिँ यो विभिन्न हब हस्पिटलहरू, अब अस्पतालहरू पनि यो आइसोलेसनको कक्षहरूले, आइसोलेसनमा रहेका व्यक्तिहरूले भरिभरा हुनेछन्। त्यसले गर्दाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने भनेर विभिन्न चरणमा कामहरू पनि गर्दै आएका छौँ। यहाँहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्नु पर्दाखेरि अब आउँदा दिनहरूमा संक्रमणको फैलावटसँगै संक्रमितको संख्या बढेसँगै संक्रमितहरूलाई विभिन्न क्याटेगोरीमा हामीले बाँड्नुपर्ने हुन्छ। जटिल भएका, जटिल नभएका, सामान्य स्थितिमा रहेका, त्यही अनुसार हामीले इभन होम क्वारेन्टाइनको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। त्यहाँ पनि रहनुपर्ने दिनहरू आउन सक्छन्। त्यसले गर्दाखेरि सबैले त्यही हिसाबले चाहिँ आफूलाई तयार गर्नु पनि पर्छ। त्यसले गर्दाखेरि यो समुदायमा जुन स्वास्थ्य टोलीहरू र अन्य सुरक्षाकर्मी र सबै जो सहयोग गर्न आउनुहुन्छ उहाँहरूलाई एकदमै धेरै सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु। किन भन्दाखेरि यहाँहरूको संक्रमणको जोखिम कम गर्नलाई यहाँहरूको उपचार हाम्रो मन्त्रालयबाट हुनको निम्ति हामीलाई त्यो सहयोगको चाहिँ जरुरी पर्दछ। हामीले बुझ्छौँ कि यो परिस्थितिमा धेरै टेस्टहरू गर्नुपर्नेछ, धेरै टेस्टहरू बढाउनु पर्नेछ। अब व्यक्तिहरू जो प्रवेश गरिराख्नु भएको छ त्यो संख्या र हामीले गर्ने टेस्टको संख्यामा तालमेल मिलाउनु पर्नेछ। धेरै व्यक्तिहरू आउँदाखेरि क्वारेन्टाइनमा अलि धेरै दिन रहनुपर्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले गरिरहेको प्रयासलाई यहाँहरूले बुझिदिनु होला भन्दै सबैको टेस्टहरू हाम्रो मापदण्ड अनुसार हुने नै छ भन्ने मन्त्रालयको तर्फबाट विश्वास चाहिँ मैले दिलाउन चाहन्छु। यति भन्दै यहाँहरू सबै स्वस्थ रहनुहोस्। आफ्नो आनी बानीमा, हात धुने बानीमा, सेनिटाइजर युजको बारेमा, मास्क लगाउने कुरा र सामाजिक तथा भौतिक दूरी कायम गर्ने कुरामा कुनै पनि लापरवाही नगरिदिनु हुन र यो संक्रमणको फैलावटलाई सकेसम्म हामीले कम गरेर थोरैभन्दा थोरै संक्रमितको संख्यामा देशलाई सीमित गर्न सबैको योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको म अपडेट यही अन्त्य गर्छु।
नमस्कार।